ദന്താകാരം ഭുജഗശയനം പദ്മനാഭം സുരേശം വിശ്വാധാരം ഗഗനസദൃശം മേഘവർണം ശുഭാംഗം ലക്ഷ്മീകാന്തം കമലനയനം യോഗിഭിർധ്യാനഗമ്യം വന്ദേ വിഷ്ണും ഭവഭയഹരം സർവലോകൈകനാഥം. സമ്പൂർണ്ണ ദർശക തഥാ ശ്രോതാ മഹാനുഭാവ നമസ്കാര. ശ്രീ വിഷ്ണു പുരാണ പാവന കഥാ അന്തർഗത ആജക പ്രസംഗമാ ഹജുരഹരുലൈ ഹാർദിക സ്വാഗത ഛ. ദർശക മഹാനുഭാവ വിശേഷ ഗരേര മൈത്രേയജി ര പരാശരജിക്കാ ബീച്ചമാ സംവാദ ചലിരഹേകോ ഛ ഭനേ തിസ് അന്തർഗത പനി പരാശരജിലെ ബതൗദേ ഗർദാ സഗർ നാം ഗരേകാ രാജാ ര ഔർവ നാം ഗരേകാ മുനികാ ബീച്ചമാ ഭയേകാ വിഭിന്ന പ്രസംഗഹരുലൈ ശ്രവണ ഗരി രാഖേകാ ഛൗ. അത്യന്തേ ഭക്തിഭാവ പൂർവക ശ്രവണ ഗർന്നുഹോലാ. ती सगर नाम गरेका अत्यन्त पवित्र चित्त भएकाले भन्दछन् हे द्विज श्रेष्ठ, तपाईँले चारै आश्रमहरू तथा चारै वर्णका कर्महरूको वर्णन गर्नुभयो. अब म तपाईँद्वारा मानिसहरूका 16 संस्कार यानि कि 16 संस्कारका कर्महरू छन् भनिन्छ, ती कर्महरूलाई सुन्न चाहन्छु. हे भृगु श्रेष्ठ, मेरो विचार छ कि तपाईँ सबै कुरा जान्ने हुनुहुन्छ, तसर्थ तपाईँ मनुष्यहरूका नित्य नैमित्तिक तथा काम्य आदि सबै प्रकारका कर्महरूको निरूपण गर्नुहोस्. तब अर्व नाम गरेका मुनिले भन्दछन्, हे राजन, तपाईँले जुन नित्य नैमित्तिक आदि क्रियाकलापका विषयमा प्रश्न गर्नुभयो त्यो म सबै वर्णन गर्दछु. एकाग्रचित्त भएर श्रवण गर्नु हवस्। सन्तान उत्पन्न भएपछि पिता माताले उसको जात कर्म आदि समस्त कर्मकाण्ड तथा अभ्युदय श्राद्ध गर्नुपर्दछ. हे नरेश्वर, पूर्वाभिमुख बसालेर युग्म जोडी जनलाई भोजन गराउनु तथा दुई जातिहरूको व्यवहार अनुसार देव तथा पितृपक्षको तृप्तिका लागि श्राद्ध गर्नुपर्दछ. हे राजन, प्रसन्नतापूर्वक देवतीर्थद्वारा नन्दीमुख पितृगणलाई दही जौ तथा बदरी फल मिलाएर बनाइएको पिण्ड प्रदान गर्नुपर्दछ. प्रजापति तीर्थद्वारा सम्पूर्ण उपचार द्रव्यहरूको दान गर्नुपर्दछ. यस प्रकार कन्या अथवा पुत्रहरूका विवाह आदि समस्त वृद्धिकालहरूमा पनि गर्दै जानुपर्दछ. त्यसपछि सन्तान उत्पत्तिको 10 दिन पिताले नामाकरण संस्कार गरून्. विशेष गरेर पुरुषको नाम पुरुषवाचक हुनुपर्दछ. त्यसको अगाडि देववाचक यानकि भगवानको नाम जोडिएको शब्द हुनुपर्दछ तथा पछाडि शर्मा वर्मा आदि हुनुपर्दछ. त्यस्तै गरेर विशेषतः ब्राह्मण कुलमा शर्मा, क्षत्रियमा वर्मा, वैश्य तथा शूद्रमा क्रमशः गुप्ता तथा दास शब्दहरूको प्रयोग भएको देखिन्छ. नाम कहिल्यै पनि अर्थहीन अभिहित अपशब्दयुक्त मांगलिक तथा निन्दनीय हुनुहुँदैन र तिनको अक्षर समान हुनुपर्दछ. सबै नाम सम्मानजनक हुनुपर्दछ. अति लामा नामहरू, अति छोटा नामहरू, अति कठिन नामहरू राख्नु उत्तम मानिँदैन. जुन सुखपूर्वक उच्चारण गर्न सकियोस् तथा जसका पछिल्ला वर्णहरू छोटा हुन्छन् सानो आवाजमा बोल्न सकिन्छ, यस्ता नामहरू राख्नुपर्दछ र ती नामलाई नै व्यवहारमा चलाउनु पर्दछ. त्यसपछि उपनयन संस्कार भएपछि गुरुका समीपमा रहेर विधिपूर्वक विद्याको अध्ययन गर्नुपर्दछ. हे भूपाल, फेरि विद्या अध्ययन गरिसकेपछि गुरुजीलाई दक्षिणा प्रदान गरेर यदि गृहस्थ आश्रममा यानि कि विवाह गर्ने इच्छा भएमा विवाह गर्नु वा दृढ सङ्कल्पपूर्वक नैष्ठिक ब्रह्मचर्य ग्रहण गरी गुरु अथवा गुरुपुत्रहरूका साथमा रहनु अथवा आफ्नो इच्छाअनुसार वानप्रस्थ वा सन्यास ग्रहण गर्नु. हे राजन, पहिला जस्तो सङ्कल्प गरिएको छ त्यसै गर्नु. यदि विवाह गर्ने भए आफू भन्दा सानी कन्यासित विवाह गर्नु तथा अधिक वा अल्प केश भएकी तथा कालो वा हल्का पहेँलो भएकी नारीहरूसँग सम्बन्ध बनाउनु, जसको जन्मदेखि नै पवित्र स्वभाव रहेको छ, त्यस्तै गरेर रूप लावण्यले युक्त छन् त्यस्तै पत्नीलाई विवाह गर्नु. त्यस्तै गरेर नारीहरूले पुरुष रोज्दै गर्दा पनि अत्यन्तै
ज्ञानी त्यस्तै गरेर शक्तिशाली चतुर त्यस्तै गरेर धर्ममा चित्त भएका वरहरूलाई चयन गर्नु त्यस्तै गरेर हे राजन आफ्नी आमाका पक्षसित पाँचौँ पुस्तासम्म र पितृ पक्षसित सातौँ पुस्तासम्म जुन कन्याको सम्बन्ध छैन गृहस्थ पुरुषले नियम अनुसार उनीसँग विवाह गर्नुपर्दछ या न कि मावली कुलमा पाँच पटकसम्म यस्तै गरेर घरको कुलमा सातवटा पुस्तासम्म यदि सम्बन्ध छैन भने त्यहाँभन्दा बाहिर कि गोत्रभन्दा फरक कि कन्यासँग विवाह गर्नुहुन्छ वरसँग विवाह गर्नुहुन्छ ब्राह्म दैव आर्ष प्राजापत्य असुर गन्धर्व राक्षस र पैसाच यी आठ प्रकारका विवाहका पद्धति रहेका छन् यी मध्येमा जुन चाहिँ विवाह जुन वर्णलाई महर्षिहरूले धर्मानुकूल बताएका छन् त्यही विद्युतद्वारा विवाह कर्म गर्नु र अरू विधिहरूलाई त्यागिदिनु यस प्रकार सहधर्मिणीलाई प्राप्त गरेर उनैको साथ गार्हस्थ धर्मको पालन गर्नु या न कि सुयोग्य पति पत्नी प्राप्त गरेर उनैका साथमा आफ्नो गृहस्थको रथलाई अगाडि बढाउनु किनभने त्यसको पालन गरेपछि त्यो महान फल दिने खालको हुन्छ तब सगर भन्दछन् हे मुनि म गृहस्थका सदाचारहरूको राम्रा आचारहरूको उनीहरूले गर्नुपर्ने नियम इत्यादिका बारेमा सुन्न चाहन्छु जसको आचरण गर्नाले ऊ इहलोक तथा परलोक दुवैतिर पतित हुनु नपरोस् तब अरूब भन्दछन् हे पृथ्वी पाल तपाईँ सदाचारको लक्षण सुन्नुहोस् सदाचारी जनहरूले यो लोक तथा परलोक दुवैलाई जित्दछन् सत्शब्दको अर्थ साधु हो साधु त्यही हो जो दोषदेखि रहित हुन्छ उक्त साधु जनहरूको जुन आचरण हुन्छ त्यसैलाई सदाचार भनिन्छ हे राजन यस सदाचारका वक्ता तथा कर्ता सप्तर्षिगण मनु तथा प्रजापति हुन् हे नृप बुद्धिमान मनुष्यहरूले स्वस्थ चित्तले ब्रह्म मुहूर्तमा उठेर आफ्नो धर्म तथा धर्म विरोधी अधर्म विरोधी अर्थको चिन्तन गर्नुपर्दछ तथा जसमा धर्म तथा अर्थको क्षति नहोस् यस्तो कामको पनि चिन्तन गर्नुपर्दछ यस प्रकार दृष्ट देखिएका तथा अदृष्ट नदेखिएका अनिष्टको निवृत्तिका लागि धर्म अर्थ तथा काम त्रिवर्गप्रति समान भाव राख्नुपर्दछ हे राजन धर्म विरुद्ध अर्थ र काम दुवैलाई त्यागिदिनु धर्मलाई सबैभन्दा अगाडि राख्नु यस्तो धर्मको पनि आचरण नगर्नु जुन पछि गएर दुःखमय तथा समाजका विरुद्धमा होस् त्यसैले जीवन सापेक्ष र समाज सापेक्ष धर्मको पालना गर्नु हे नरेश्वर त्यसपछि ब्रह्म मुहूर्तमा उठेर पहिले आफ्नो शरीरको शुद्धिका लागि विभिन्न प्रकारका कर्महरू गर्नुपर्दछ मूत्र त्याग गर्नुपर्दछ त्यस्तै गरेर आफ्नो मलमूत्र त्याग गर्नका लागि घरका नजिकैमा ठाउँ राख्नु हुँदैन धेरै पर गएर त्यस्तो स्थानमा मलमूत्र त्याग गर्नुपर्दछ आफ्नो वा वृक्षको छायामाथि गाई सूर्य अग्नि वायु गुरु तथा दुई जातीय पुरुषको अगाडि बुद्धिमान जनहरूले कहिल्यै पनि मलमूत्र त्याग गर्नु हुँदैन कुनै मनुष्यका अगाडि पनि त्याग गर्नु हुँदैन यसै प्रकार जोतिएको खेतमा त्यस्तै गरेर अन्न भएका भूमिमा गाई वस्तुका गोठमा त्यस्तै गरेर समाजहरू घरहरू भएको ठाउँमा त्यस्तै गरेर बाटोमा नदी तथा तीर्थस्थानहरूमा जल तथा जलाशयका तटमा र श्मशानमा पनि कहिल्यै मलमूत्रको त्याग गर्नु हुँदैन जानेर अथवा नजानेरै पनि यस्तो गरियो भने यसको ठुलो नकारात्मक फल हुन्छ हे राजन कुनै विशेष आपत्ति छैन भने प्राज्ञजनहरूले दिनको समयमा उत्तरमुख तथा रात्रिको समयमा दक्षिणमुख भएर मूत्र त्याग गर्नु मलत्यागको समयमा पृथ्वीलाई झारपातले र शिरलाई कपडाले ढाक्नुपर्छ भनिन्छ उक्त स्थानमा धेरै समयसम्म नबस्नु या न कि शौचालयमा धेरै बेरसम्म नबस्नु केही नबोल्नु हे राजन धमिराले निकालेको मुसाद्वारा पालबाट निकालिएको पानीभित्रको शौचकर्मबाट बचेको घर लिपोत गरिसकेपछिको कमिला आदि ससाना जीवहरूले निकालेको तथा हलोद्वारा खनिएका यी सबै प्रकारका माटालाई शौचकर्ममा उपयोग गर्नु हुँदैन विशेष गरेर प्राचीन समयमा जब शौचबाट शुद्ध हुनका लागि माटोको प्रयोग गरिन्थ्यो त्यो समयका लागि नियम बताइएको हो हे नृप
आफू शुद्ध हुनका लागि चाहे उक्त मृत्तिका या न कि माटो नै किन नहोस् अथवा अन्य कुनै सामग्री किन नहोन्, आफ्ना पिसाब गर्ने इन्द्रियमा एक पटक, दिशा गर्ने इन्द्रियमा तीन पटक, बायाँ हातमा 10 पटक तथा दुवै हातमा 7 पटकसम्म माटो लगाएर अथवा त्यो शौच गर्ने वस्तु लगाएर साबुन इत्यादि लगाएर सम्पन्न हुन्छ। त्यसपछि गन्ध तथा गाज रहित स्वच्छ जलले आचमन गर्नुपर्दछ तथा फेरि सावधानीपूर्वक धेरै माटो लिएर त्यसबाट खुट्टाहरू शुद्ध गरिसकेपछि खुट्टा धोएर 3 पटक कुल्ला गर्नु र 2 पटक फेरि मुख धुनु। तत्पश्चात जल लिएर शिरोदेशमा स्थित इन्द्रिय रन्ध्र, टाउको, बाहु, नाभि तथा हृदयलाई स्पर्श गर्नु, आफ्ना शरीरका अङ्गहरूलाई छुनु। त्यसपछि अत्यन्तै राम्रोसँग स्नान गरिसकेपछि कपाल मिलाउनु र ऐना, अञ्जन तथा दुबो आदि माङ्गलिक द्रव्यहरूको यथाविधि व्यवहार गर्नु लगाउनु। त्यसपछि हे पृथ्वी पते, आफ्नो धर्म अनुसार आजीविकाका लागि धन कमाउनका लागि जे जे गर्नुपर्ने छ ती कर्महरू गर्नु, श्रद्धापूर्वक यज्ञ अनुष्ठानहरू गर्नु, सोम संस्था, हविष संस्था तथा पाक संस्थायी सम्पूर्ण धर्म कर्महरूको आधार धन नै रहेको कारणले गर्दा मानिसहरूले धनको उपार्जनका लागि, कमाईका लागि यत्न गर्नुपर्दछ। नित्यकर्म सम्पादनका लागि नदी, ताल, तलाउ, मन्दिरको पोखरी तथा पर्वतीय झरनामा स्नान गर्नुपर्दछ। कुवा वा इनारबाट पानी निकालेर नजिकै नुहाउनु, नजिकै नुहाउन सम्भव नभएसम्म घरमै ल्याएर नुहाउनु। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गरी देवता, ऋषिगण तथा पितृगणलाई त्यहाँको तीर्थबाटै तर्पण गर्नु। देवता तथा ऋषिहरूलाई तर्पण दिनका लागि 3-3 पटक तथा प्रजापतिका लागि 1 पटक जल छोडिदिनु। हे पृथ्वी पते, पितृगण तथा पितामहहरूको प्रसन्नताका लागि 3 पटक जल छोड्नु तथा यसै गरेर आफ्ना बाजेहरू, बाजे बजेहरूका लागि प्रपितामहलाई पनि सन्तुष्ट पार्नुपर्छ तथा माओली पक्षका हजुरबुवा, हजुरआमा, बाजे बजे बुढा, बाजे बुढी बजे ती सबैलाई पनि सावधानीपूर्वक पितृ तीर्थबाट जलदान गर्नु। अब काम्य तर्पणको वर्णन गर्दछु, ध्यान दिएर सुन्नुहोस्। यो जलमाल माताका लागि हो, यो प्रमाता हजुरआमाका लागि हो, यो वृद्ध प्रमाता बुढी हजुरआमाका लागि हो, यो गुरु पत्नीलाई, यो गुरुलाई, यो मामालाई, यो प्रिय मित्रलाई, यो राजालाई प्राप्त होस् राजन। यो जप्दै समस्त भूतहरूको हितका लागि देवादि तर्पण गरेर आफ्नो इच्छाअनुसार अभिलषित सम्बन्धीका लागि जलदान गर्नु। देवादि तर्पणको समयमा यस प्रकार भन्नु, देव, असुर, यक्ष, नाग, गन्धर्व, राक्षस, पिशाच, गुह्यक, सिद्ध, कुष्माण्ड, पशु, पक्षी, जलचर, स्थलचर तथा वायु भक्षकादि सबै प्रकारका जीवहरू मैले दिएको यस जलबाट तृप्त हुन्। मैले जानी नजानी यी पशु प्राणीमाथि अन्याय गरेको छु भने मेरा सम्पूर्ण पापहरू नाश भएर जाउन्। जुन प्राणी सम्पूर्ण नरकहरूमा विभिन्न प्रकारका यातनाहरू भोगिरहेका छन् तिनको तृप्तिका लागि पनि म जलदान गर्दछु। जो मेरा बन्धु अथवा अबन्धु छन् तथा जो अन्य जन्महरूमा मेरा बन्धु थिए तथा अरू पनि जो जो मसित जलको इच्छा राख्ने खालका छन् ती सबै मैले दिएको जलबाट परितृप्त हुन्। विशेष गरेर भोक र तिर्खाले व्याकुल जीव जहाँ सुकै किन नहुन्, मैले दिएको यो तिलोदकले उनलाई तृप्ति होस्। हे नृप, यस प्रकार मैले तपाईँसित यो काम्य तर्पणको विषयलाई निरूपण गरिदिए, जुन गर्नाले मानिसले सकल संसारलाई तृप्त पारिदिन्छ र सबैका अगाडि सम्मानित रहन सक्दछ। हे अनघ, यसबाट उसलाई जगतको तृप्तिबाट हुनेवाला सम्पूर्ण पुण्य अखण्ड रूपमा प्राप्त हुन्छ। यस प्रकार उपयुक्त जीवहरूलाई श्रद्धापूर्वक काम्य जलदान गरेपछि आचमन गर्नु र फेरि सूर्यदेवलाई जलाञ्जली दिनु। त्यस बखत सूर्यदेवलाई यसरी भन्नु, नमो विवस्वते ब्रह्म भास्वते विष्णु तेजसे जगत सवित्रे सुचये सवित्रे कर्म साक्षिणे। विशेष गरेर भगवान् विवस्वानलाई नमस्कार छ। जो वेद हुनुहुन्छ, वेद यानि कि बुझ्नका लायक हुनुहुन्छ,
तथा विष्णुका तेजहरू हुनुहुन्छ तथा जगतलाई उत्पन्न गर्नेवाला ती पवित्र तथा कर्महरूका साक्षी हुनुहुन्छ। त्यसपछि जलाभिषेक र पुष्प तथा धूपादि निवेदन गर्दै गुरुदेव गृहदेव र इष्टदेवको पूजा गर्नु। हे नृप, त्यसपछि अपूर्व अग्निहोत्र गर्नु। त्यसमा पहिला ब्रह्मालाई तथा त्यसपछि क्रमशः प्रजापति गुह्य काश्यप र अनुमतिलाई आदरपूर्वक आहुति दिनु, जल दिनु। त्यसबाट बचेको हव्यलाई पृथ्वी तथा मेघको उद्देश्यले उदक पात्रमा धाता र विधाताको उद्देश्यद्वारा ढोकाका दुवै तर्फ तथा ब्रह्माको उद्देश्यले घरको बीच भागमा छोडिदिनु। हे राजन, अब म दिक्पाल गणहरूको पूजाको वर्णन गर्दछु, संयमित भएर श्रवण गर्नुहोस्। पृथ्वीलाई जुन दशै दिशामा बसेर रक्षा गरिरहेका छन् ती सबैको पनि आराधना गर्नुपर्दछ। बुद्धिमान जनहरूले पूर्व दक्षिण पश्चिम तथा उत्तर दिशाहरूमा क्रमशः इन्द्र यम वरुण तथा चन्द्रमाका लागि हुत शिष्ट सामग्रीद्वारा आफूसँग जे छ त्यो प्रदान गर्नुपर्दछ। पूर्व तथा उत्तर दिशाहरूमा धन्वन्तरीका लागि बलि दिनुपर्दछ। बलि भन्नुको मतलब त्यो उनलाई खानका लागि कुनै चामल इत्यादि अथवा प्रसाद इत्यादि प्रदान गर्नुपर्दछ। बलि वैष्णुदेवको समयमा वायव्य कोणमा वायुको तथा अन्य समस्त दिशाहरूमा वायु एवं ती दिशाहरूको बलि दिनुपर्दछ। यसै प्रकार ब्रह्मा अन्तरिक्ष र सूर्यलाई पनि तिनका दिशाहरू कहाँ छन् भन्ने आधारमा तिनीहरूलाई पनि विभिन्न प्रकारका प्रसादहरू अर्पण गर्नुपर्दछ। त्यसपछि हे नरेश्वर, विश्वदेवहरू विश्वभूतहरू विश्वपतिहरू पितृहरू तथा यक्षहरूका उद्देश्यले पनि यथास्थानमा यानकि जहाँ हुन्छ यथा योग्य वस्तुद्वारा दान प्रदान गर्नुपर्दछ। उनीहरूलाई पनि प्रसन्न गराउनु पर्दछ। यसरी जस जसले यी कर्महरू गर्दछन् उनीहरूको नै गृहस्थ आश्रम धन्य हुँदैछ भनेर जान्नुपर्दछ। मुनिजनहरूको त्यस्तै गरेर देवताको आशीर्वादको कारणले गर्दा पितृहरूको आशीर्वादको कारणले गर्दा त्यस्ता जनहरू सुखपूर्वक रहेर अन्त्यमा मोक्ष पदलाई प्राप्त गर्दछन्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा हाम्रो भेट हुने नै छ। लक्ष्मीनारायण भगवान्को परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।